हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, नोबेल कोरोना भाइरस COVID-19 को विषयमा विभिन्न खालका समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ र तपाईँलाई जानकारी दिँदै आइरहेका छौँ र विशेष गरेर आज पनि COVID-19 कोरोना भाइरस विरुद्ध लड्नको लागि विश्वका 193 पार्टीले 10 बुँदे एउटा अपिल जारी गरेको छ र कोरोना भाइरस विरुद्ध लड्नको लागि यो अपिल जुन विश्वका 193 पार्टीले सामूहिक रूपमा अपिल जारी गरेको छ, यो विषयमा नेपालको तर्फबाट पनि सत्तारूढ दलका जो वैदेशिक विभागका प्रमुख वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपाल ले सहमति जनाउनु भएको छ। उहाँले चाहिँ नेपालको नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्दै विशेष गरेर विश्वका 193 देशले अपिल गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण जुन यो महामारी विरुद्ध लड्नको लागि, कोरोना भाइरस विरुद्ध लड्नको लागि चाहिँ हामीले अपनाउनु पर्ने जुन अपिल रहेको छ, यहाँको बिचमा हामी लिएर उपस्थित भएका छौँ। र यो अपिल तपाईँलाई पनि के कस्तो लाग्छ, कृपया यहाँको कमेन्ट जुन यो अपिल सुनिसके पछाडि हेरिसके पछाडि यहाँले पनि प्रतिक्रिया जनाउनु होला। र हामी विशेष गरेर कोरोना भाइरसको सङ्क्रमण अवस्थामा रहेका छौँ र नेपाल सरकारले देशलाई लकडाउन गरेको आज 12 दिनको दिन पनि विशेष गरेर हामी घरभित्र छौँ, सुरक्षित रहेका छौँ। तपाईँ पनि पक्कै पनि सुरक्षित रहनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। अब सरस्वती अपिल यहाँहरूको बिचमा हामी वाचन गर्न अनुमति चाहन्छौँ। कोरोना विरुद्धको सङ्घर्षमा सहकार्य गर्न विश्वका 193 राजनैतिक दलहरूले संयुक्त अपिल जारी गरेका छन्। चिनिया कम्युनिष्ट पार्टी CPC समेतको सहभागिता रहेको अपिलमा नेपालका तर्फबाट सत्तारूढ नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री रहेका विदेशी विभाग प्रमुख माधव कुमार नेपालले हस्ताक्षर गरेका छन्। अपिलमा कोरोना भाइरस संक्रमण मानव सभ्यताकै कठिन सङ्घर्ष भएकाले त्यस विरुद्ध लड्न सबै एकजुट हुनुपर्ने बताइएको छ। 10 बुँदे अपिललाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा लेखिएको छ। प्रेस नोट 2076 चैत्र 21 गते। COVID-19 महामारी यति बेला विश्वकै साझा चुनौतीका रूपमा देखा परेको छ। मानव जातिमाथि नै ठूलो सङ्कटका रूपमा देखा परेको यस महामारीका विरुद्ध लड्नका लागि विश्वका सबै मुलुकहरूले आआफ्नो ठाउँबाट अधिकतम प्रयास गरिरहेका छन्। यस प्रयत्नलाई अझ बढी प्रभावकारी, सघन र सफल बनाएर मात्रै हामी COVID-19 विरुद्धको लडाइँमा विजय हासिल गर्न सक्छौँ। विश्वभरिका सरकारहरूका प्रयासलाई बलियो बनाउनका साथै जनतालाई सचेत बनाई जनस्वास्थ्य जस्तो अति संवेदनशील विषयमा आइरहेको महाविपत्तिको सामना गर्न चिनिया कम्युनिष्ट पार्टी लगायत विश्वका 193 राजनैतिक दलहरूले 10 बुँदे संयुक्त अपिल जारी गरेका छन्, जसमा नेपाल कम्युनिष्ट पार्टी नेकपा पनि संलग्न रहेको छ। अ ज्वाइन्ट ओपन लेटर फ्रम वर्ल्ड पोलिटिकल पार्टिज कन्सर्निङ क्लोजर इन्टरनेसन को अपरेसन एगेन्स्ट COVID-19 नामक एक अपिललाई सम्प्रेषण गरेका छौँ। समान चिन्ता सरोकार र अपेक्षाका साथ तयार गरिएको उक्त दस्तावेजले सङ्कटका बेला एकजुट भएर अघि बढ्न विश्वलाई प्रेरित गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अपिलको अङ्ग्रेजी र अनौपचारिक नेपाली अनुवाद पनि यसै साथ संलग्न रहेको छ। माधव कुमार नेपाल, प्रमुख विदेश मामिला विभाग, भनेर एउटा अपिल पत्र अर्थात् प्रेस नोट जारी गरिसकेको छ र नेपालको तर्फबाट चाहिँ दशक मानवहरू माधव कुमार नेपाल, जो वरिष्ठ नेता प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपालज्यूले हस्ताक्षर गर्नुभएको छ। COVID-19 विरुद्ध विश्वका राजनैतिक दलहरू बीच अन्तर्राष्ट्रिय सहकार्य सम्बन्धमा संयुक्त अपिल, औपचारिक नेपाली अनुवाद। आज जसरी COVID-19 विश्वव्यापी रूपमा द्रुत गतिमा फैलिरहेको छ, यो मानवीय स्वास्थ्य तथा विश्व शान्ति र विकास दुवैका लागि सबैभन्दा जरुरी र गम्भीर चुनौती बनेको छ। यस अभूतपूर्व परिस्थितिको सामना गर्दै जनताको हितको सुरक्षा, राष्ट्रिय विकासको प्रवर्धन तथा विश्व शान्ति र स्थायित्वको गहन जिम्मेवारी वहन गर्न हामीले विभिन्न राष्ट्रका प्रमुख राजनीतिक दलहरूले पनि निम्न उल्लेखित संयुक्त अपिल जारी गरेका छौँ। एक नम्बर,
हामी सबै व्यक्ति विशेष गरी स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान अर्पण गर्दछौँ, जसले मानिसहरूको स्वास्थ्यको ख्याल राख्न र जीवन बचाउन आफूलाई समर्पण गरेका छन्। कोभिड 19 पीडित जीवन जोखिममा परेका तथा शोक सन्तप्त परिवारजन प्रति हामी हार्दिक सहानुभूति र एकता प्रकट गर्दछौँ। साथै यस प्रकोपमा दुर्भाग्यवश ज्यान गुमाउनेहरूप्रति हामी गहिरो शोक व्यक्त गर्दछौँ। 2, हामी बुझ्दछौँ यदि कोभिड 19 प्रकोप प्रभावकारी रूपमा शीघ्र रोकथाम गर्न सकिएन भने यसले धेरै व्यक्तिहरूको ज्यान, सुरक्षा र स्वास्थ्यमाथि ठूलो हानि पुर्याउनेछ। अझ अधिकांश राष्ट्रहरूको आर्थिक र सामाजिक विकास तथा अन्तर्राष्ट्रिय आदान प्रदान र सहयोगमा समेत गम्भीर प्रभाव पर्नेछ। हामी सबै राष्ट्रहरूलाई जनताको जीवन, सुरक्षा र स्वास्थ्यलाई सबैभन्दा माथि राख्न र कोभिड 19 फैलनबाट अन्त्य गर्न ठोस तथा सशक्त कदम चाल्न आग्रह गर्दछौँ। 3, कोभिड 19 विरुद्ध लड्न आफ्नो विशिष्ट राष्ट्रिय अवस्थाका आधारमा आकस्मिक योजना र रणनीतिहरू आवश्यक पर्दछन्। हामी राष्ट्रहरूलाई ती योजना र रणनीतिहरू तयार अवस्थामा राखी सहकार्यलाई सुदृढ गर्न सहयोग गर्नेछौँ। साथै समान जोड दिएर यसको रोकथाम र बिमारी उपचार गर्न प्रोत्साहित गर्नेछौँ। यसैबीच द्रुत गतिमा उत्तम परिणामहरू सुनिश्चित गर्न आधुनिक विज्ञान र प्रविधि पूर्ण रूपमा लागू गर्नुपर्दछ। 4, हामी सबै राष्ट्रका नागरिकलाई सामाजिक जिम्मेवारीको भाव बुझेर रोकथामका उपायहरूको अनुपालन गर्न आग्रह गर्दछौँ। कोभिड 19 विरुद्ध लड्न नागरिक समाज र स्वयंसेवकहरूको आवश्यकता पर्दछ। हामी राष्ट्रहरूलाई पनि उक्त क्षमताको लाभ लिन सम्पूर्ण सामाजिक क्षेत्रको शक्ति उपयोग गर्नका लागि प्रोत्साहन गर्दछौँ। महामारी नियन्त्रण गरिरहँदा एकीकृत दृष्टिकोण अपनाएर आर्थिक र सामाजिक सुनिश्चितता तथा लक्षित उपायहरू प्रयोग गरेर कमजोर समूह र MAEहरूको रक्षा गर्नुपर्दछ। जनताको जीवन स्तर र सामाजिक प्रगति प्रति उनीहरूको प्रतिबद्धतालाई सम्मान गर्न हामी सबै राष्ट्रहरूलाई प्रोत्साहित गर्नेछौँ। अहिले विश्व वित्तीय बजार र आपूर्ति स्थिर राख्नुपर्ने आवश्यकता छ। हामी सबै राष्ट्रहरूलाई आर्थिक नीतिहरूको अन्तर्राष्ट्रिय समन्वयतिर कदम चाल्न आग्रह गर्दछौँ। विश्वव्यापी आर्थिक मन्दी रोक्न व्यापार सुविधाको लागि सीमा शुल्क घटाउन वा छुट दिन पनि आग्रह गर्दछौँ। साथै हामी तत्काल आवश्यक पर्ने मेडिकल उपकरण र सुरक्षात्मक सामग्रीको सीमा पार गर्न आदान प्रदान उचित स्तर कायम राख्न राष्ट्रहरूलाई प्रोत्साहित गर्नेछौँ। 6, हामी सचेत छौँ यो भाइरसले कुनै सीमानाको सम्मान गर्दैन र प्रकोपको समय कुनै राष्ट्रले एकल रूपमा यसका चुनौतीहरूको सामना गर्न सक्दैन। यस कठिन परिस्थितिमा राष्ट्रहरूले सक्रिय रूपमा परस्पर सहयोग प्रदर्शन गरी मानव जातिको साझा भविष्यका निम्ति सामुदायिक चेतना विकास गर्नुपर्दछ। नजिकको अन्तर्राष्ट्रिय सहकार्य समन्वय भएका नीतिहरू, संयुक्त कार्यहरू र विश्वव्यापी रूपमा स्रोत र शक्तिको परिचालनले हामीलाई यस मानवताको साझा दुश्मन भाइरसलाई हराउन सक्षम बनाउनेछ। 7, चीन र अन्य केही राष्ट्रहरूमा कोभिड 19 विरुद्ध भएका महत्वपूर्ण प्रगतिले हाम्रो ध्यानाकर्षण गरेको छ। उक्त लडाईँले अन्तर्राष्ट्रिय समुदायलाई समय र अनुभव प्रदान गरेको छ। हामी चीन लगायत देशहरूको उच्च प्रशंसा गर्दछौँ जसले खुल्ला, पारदर्शी र उत्तरदायी प्रवृत्ति अपनाएर समयमै सम्बन्धित जानकारी प्रकाशन गरे र बिरामी उपचारको अनुभव बाँडे। विशेषत अन्य प्रभावित देशहरूलाई उनीहरूको क्षमताका आधारमा मेडिकल र अन्य आपूर्तिहरू प्रदान गरे। यसले कोभिड 19 विरुद्धको विश्वव्यापी लडाईँमा ठूलो योगदान पुर्याउनुका साथै अन्य देशहरूले यो लडाईँ जित्न सक्ने आशा र विश्वासमा बढावा दिएको छ। 8, हामी कोभिड 19 बारेमा बसेको G20 नेताहरूको असाधारण शिखर सम्मेलन वक्तव्यको स्वागत गर्दछौँ। प्रकोप रोक्न अनुभवको साझेदारी, चिकित्सा सहकार्य तथा विशेष औषधि खोप र परीक्षणको संयुक्त अनुसन्धान र विकास आवश्यक पर्दछ। हामी यस कार्यमा सहयोग पुर्याउने राष्ट्रहरूलाई समर्थन गर्दछौँ। हामी विकासशील र कमजोर जनस्वास्थ्य प्रणाली भएका राष्ट्रहरूलाई सामग्री, प्राविधिक र अन्य सहयोगका लागि आग्रह गर्दछौँ। सहकार्य रूपी सूर्यको किरण महामारीको अन्धकार फैलिनबाट रोकियोस्। 9, हामी रोकथामका उपाय र भाइरसको उत्पत्ति जस्ता मुद्दाहरूमा विज्ञानमा आधारित व्यावसायिक छलफलका लागि आह्वान गर्दछौँ।
हामी सार्वजनिक स्वास्थ्यमा स्वास्थ्यका मुद्दाहरूले राजनीतिकरण र COVID-19 को बहानामा अन्य राष्ट्रहरू प्रति कलंकित व्यवहारको कडाईका साथ विरोध गर्दछौ। हामी कुनै पनि राष्ट्र क्षेत्र वा जातीय समूहमाथि कुनै भेदभावपूर्ण टिप्पणी र अभ्यासका विरुद्ध दृढ अडान लिन्छौ। हामी सबै राष्ट्रका सरकारलाई विदेशी नागरिक र विद्यार्थी स्वास्थ्य सुरक्षा र वैधानिक हितको रक्षा गर्न आवश्यक सक्रिय कदम चाल्न आह्वान गर्दछौ। 10 नम्बर, COVID-19 को प्रकोपले विश्वव्यापी शासनको दृष्टिकोणलाई बढावा दिन अझ बढी आवश्यक देखिएको छ। राष्ट्रहरूले छलफल र सहकार्यबाट साझा वृद्धि हासिल गर्न संयुक्त राष्ट्रसंघ र सार्वजनिक स्वास्थ्यका लागि विश्व स्वास्थ्य संगठनले नेतृत्वदायी भूमिका आवश्यक देखिएको छ। हामी आम जनस्वास्थ्यको साझा भविष्य बोकेको विश्व समुदाय निर्माण गर्ने प्रयास गरिरहेका छौँ। तसर्थ हामी प्रभावकारी अन्तर्राष्ट्रिय रोकथाम र नियन्त्रणका लागि G20 र अन्य अन्तर्राष्ट्रिय संयन्त्र अन्तर्गत समन्वय र सहकार्य बढाउनका लागि आह्वान गर्दछौ। हामी विश्वभरिका मुलुकका प्रमुख राजनीतिक दलहरूको हैसियतले असामान्य परिस्थितिमा नजिकबाट संचार कायम गर्ने र COVID-19 विरुद्धको विश्वव्यापी लडाईँमा राजनीतिक ऊर्जा दिने सुनिश्चित गर्दछौ। हामी दृढ विश्वास गर्छौ हाम्रो वर्तमान कठिनाइहरू अस्थायी हुन् र प्रत्येक आधी बिहरी पछि सूर्यको किरण देखा पर्नेछ। अहिले विज्ञानमा आधारित लक्षित दृष्टिकोण लिएर आत्मविश्वास र संकल्पका साथ ठोस प्रयास गर्ने बेला हो। अन्तर्राष्ट्रिय समुदायले त्यसो गरेमा COVID-19 विरुद्धको विश्वव्यापी अवरोधमा निश्चित रूपले अन्तिम विजय हासिल गर्नेछ। यो विश्वास छ, यो हाम्रो विश्वास रहेको छ। महामारी पछि मानव जातिको साझा भविष्य बोकेको समुदाय बलियो हुनेछ र मानवतालाई उज्यालोले अँगाल्नेछ भनेर जम्मा 10 वटा बुधामा अपिल पत्र जारी भएको छ। र नेपालको तर्फबाट माधव नेपाल जो वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्रीज्यूले सिग्नेचर गर्नुभएको छ भने 193 वटा पार्टीको चाहिँ 10 बुटे अपिल पत्र रहेको थियो। र विशेष गरेर विभिन्न पार्टी विभिन्न संस्था विभिन्न संगठन र आम नागरिकको तर्फबाट हामी एकबद्धता जाहेर गरेर लड्नुपर्ने जरुर छ। र यो अपिल तपाईँलाई के कस्तो लाग्यो छ कृपया सुझाव दिनुहोला। हजुर प्रिय दर्शकहरू, आजको विशेष गरेर समग्रमा आजको अपिल यहाँलाई के कस्तो लाग्यो कृपया यहाँको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। र विशेष गरेर कोरोना भाइरस COVID-19 तपाईँ हामी सचेत रहौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन हार्दिकतापूर्वक अनुरोधका साथ आजको एपिसोडबाट अर्को फेरि जानकारीमूलक समाचार यहाँहरूको बिचमा लिएर आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।